घाम लाग्यो घमाइलो कस्तो लागेर यस्तो भएको छ है। घामको दर्शन भएको छ चुचुचुचुचुन भएको छ हरियो पनि भएको छ। यो चाहिँ के हो? यो चाहिँ जौ एक फेर काटिसकेको छ। अब मल छरिदिएर ठुलो बनाउने। यो चाहिँ जौ, यो चाहिँ गहुँ, यो चाहिँ आलु। धेरै जस्तो चाहिँ जौ गहुँ छ। यस्तो भएको छ मौसम। जाडो जान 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 लाग्यो घाम बिचरा। घामको उ नै भएन, पावर भएन। हेर्नु न, पावरलाई के भन्छ? शक्ति शक्ति यस्तो भएको छ। अनि घामलाई जाडोले खाइदियो बिचरा।